सायरीबाटै सुरुवात गरौँ। शोभित सरले अघि एक दुईवटा सायरी भन्नु, जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले। हामी ठुला मान्छे, हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ, हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ, एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस् आज विश्वको आँखा दमकमा छ। स्वागत तथा अभिवादन उपस्थित सम्पूर्णमा। अशोक दर्जीको सम्बन्धमा मैले बारम्बार भन्ने गरेको एउटै कुरा छ कि अशोक दर्जीले मुख्यतया दुईवटा सन्देश हाम्रो समाजलाई प्रवाह गरेको छ। एउटा सन्देश हो राष्ट्रिय एकताको, हाम्रो सामाजिक सहिष्णुता र एकतालाई कसैले भत्काउन विवादित गर्न सक्दैन भन्ने कुरा यो अशोक दर्जीको घर जुन ठडिएको छ यसले प्रमाणित गरेको छ। आज काला गोरा अनपढ ल्याप्चे चुच्चे थप्चे सारा नेपालीहरू हामी यो घर बनाउनका लागि निम्ति एकताबद्ध भएर उभिएका छौँ। विश्वका कुना कुनाबाट सहयोग सङ्कलन भएको छ। आफ्नो घाँस काटेर मान्छेले अशोक दर्जीको निम्ति सहयोग अथा सहयोग प्रदान गर्नुभएको छ। के तपाईँलाई लाग्छ यहाँ अशोक दर्जीको घर बनेको छ? के यहाँ अशोक दर्जीको घर बनेको छ? होइन, यो अशोक दर्जीको मात्र घर होइन, नेपालीहरू बीचको राष्ट्रिय एकताको घर बनेको छ, विश्वासको घर बनेको छ, सदा सहायताको घर बनेको छ र मानव सेवामा सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु। अर्को एउटा सन्देश छ, निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ। अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौं करोडौंले हेर्दा पनि गायो। गायो टिकालाई उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो। एउटा भक्त प्रह्लादको कथा छ हिन्दू शास्त्रमा, जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो। अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी, जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्याउनु दर्जीको सफलताको कथा। टङ्क दाई दङ्ग नहुनुहोला, उत्साहित हुनुहोस् तर दङ्ग नहुनुहोला। तपाईँको मिसन सफल भएको होइन, अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन। टङ्क बुढा थोकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ। विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ। उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ। यो सपना सारा नेपालीहरूले देखेका छन्। सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टङ्क बुढा थुकी डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। आज तपाईँले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो, कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो, किनकि उहाँको मनमा कुनै अपराध छैन। मनमा देखावटी पनि भएकाहरूले मात्र बङ्ग्याउन टेर्याउनको लागि मेहनत गर्नुपर्छ, मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ, त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै मलाई एउटा ग्लानी थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ। मैले अशोक दर्जीको घर बनाउन एउटा इट्टा पनि थप्न सकिनँ। ठुलो ग्लानी थियो मलाई र त्यो ग्लानी पुरा गर्ने, त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5,000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। अशोक दर्जीको प्रतिभामा एउटा इन्टा
तपाईँको हुनेछ। अशोक भाइ प्लिज, अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कन्टेन गरेको छ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई, उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ यो विश्वासका साथ। तपाईँ सबैलाई शुभकामना दिँदै बधाई दिँदै, राम्रो काम गर्दा जस र अजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन्, टङ्क बुढा थोकी दाईको समर्थनमा बोल्दा प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग, त्यसकारण तपाईँले ती अजसहरूलाई अजसको रूपमा होइन, अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, जय देव। एकदम नतमस्त।